ल ठिक छ सबैजना क्लास आइसक्यो हो को आयो भन्दाखेरिमा 1 2 3 4 5 6 7 ल ठिक छ ल जति आइसक्यो मैले अब सुरु गरेँ है त क्लास हामी लास्ट क्लासमा बेसिक पढ्दाखेरिमा के भनेको थियो हामीले आज बिआरएस पनि भनेको थियो हैन बिआरएस ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट है त आजको च्याप्टर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पेज नम्बर कतिमा छ पेज नम्बर छ तिम्रो पेज नम्बर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट आइक्यानको बुकमा पेज नम्बर 176 मा छ पेज नम्बर 176 मा छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सुरु गरौँ आज ल ठिक छ ल सुन ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको वास्तवमा न त यो कुनै एकाउन्ट हो न त यो कुनै लेजर हो न त यो फाइनान्सियल स्टेटमेन्टको पार्ट हो यो भनेको मात्र एउटा स्टेटमेन्ट के भयो को एडमिट भयो उ भएन ल ल जोइन भयो है ल ल ओके ल अब सुन ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको जस्तै फर इक्जाम्पल म एकजना कस्टमर भएँ ब्याङ्कमा मेरो खाता छ यो म हो मेरो नाम ए हो म ए हो यो ब्याङ्क हो अब यहाँनिर यो ब्याङ्कमा मेरो खाता छ अब यो ब्याङ्कमा खाता भएपछि मैले खातामा काम गरिरहेको हुन्छु अब बिजनेसमा त हरेक कामहरू त क्यासमा गरिँदैन हरेक काम भन्दा पनि म्याक्सिमम कामहरू क्यासमा गरिँदैन है क्यासमा ट्रान्जेक्सनहरू गर्न पाइँदैन एउटा स्ल्याब तोकेको हुन्छ इन्कम ट्याक्सले त्योभन्दा बढीको कामहरू चाहिँ क्यासमा गर्न पाइँदैन ब्याङ्कको थ्रुबाट गरिन्छ अब यहाँनिर मैले धेरै कामहरू गरिरहेको हुन्छु जस्तै मैले पैसा डिपोजिट गर्छु पैसा जम्मा गर्छु ब्याङ्कको मेरो खातामा पैसा मैले निकाल्छु विथड्र गर्छु हैन त्यस्तै मेरो पैसाहरू चाहिँ कलेक्ट हुन्छ ब्याङ्कमा अरूले मेरो पैसा खातामा पैसा कलेक्ट गरेर हालिदिन्छन् त्यस्तै मैले ब्याङ्कलाई चाहिँ पेमेन्ट गर्नको लागि चाहिँ अथराइज गरेको हुन्छु ब्याङ्कले मेरो बिहाफमा पेमेन्टहरू गरिदिन्छ यो जति पनि काम हुन्छ यो सबै काम हुँदाखेरिमा मैले आफूले आफ्नो खातामा ब्याङ्क एकाउन्ट भनेर यो ब्याङ्कको लेजर मेन्टेन गरेर राखिराखेको हुन्छु ताकि मेरो ब्याङ्कमा ट्रान्जेक्सन के भएको छ कति ब्यालेन्स थियो अब कति ब्यालेन्स बाँकी छ के काम भयो भनेर थाहा पाउनुको लागि मैले मेरो आफ्नो बुकमा ब्याङ्कको लेजर बनाएर राखेको हुन्छु जसरी मैले यसरी ब्याङ्कको लेजर बनाएर राखेको हुन्छु त्यसरी नै ब्याङ्कले पनि त्यसरी नै मेरो खाता बनाएर राखेको हुन्छ ए एकाउन्ट भनेर कस्टमरको खाता बनाएर राखेको हुन्छ ब्याङ्कले पनि मेरो खाता बनाएर राखेको हुन्छ अब मेरो खातामा जे ट्रान्जेक्सन देखिन्छ मेरो खातामा जति पनि काम भएको हुन्छ सेम टु सेम त्यही कारोबार ब्याङ्कको खातामा पनि हुनु पर्यो किनभने ब्याङ्कले राखेको मेरो खाता हो मैले राखेको ब्याङ्कको खाता हो अब एउटै ट्रान्जेक्सनलाई राखेको यो हामीले अब यो दुईवटा कहिले पनि डिफरेन्ट हुनु हुँदैन तर कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरिमा कहिलेकाहीँ केही गल्ती हुनसक्छ केही कुरा मबाट गल्ती हुनसक्छ केही कुरा ब्याङ्कबाट गल्ती हुनसक्छ र केही कुरा मैले छुटाउन सक्छु केही कुरा ब्याङ्कले छुटाउन सक्छ केही कुरा मैले थाहा नपाउन सक्छु केही कुरा ब्याङ्कले थाहा नपाउन सक्छ
र यस्तो जति पनि गल्तीहरू हुन्छन् ती गल्तीहरूको कारणले गर्दा ब्याङ्कले देखाउने ब्यालेन्स र मेरो खाताले देखाउने ब्यालेन्स बराबर आउँदैन र त्यसरी बराबर आएन भने किन बराबर आएन यहाँनिर बराबर आएन भने किन भन्ने प्रश्न आउँछ है रिजन हामीलाई चाहिएको के हो भन्दाखेरिमा रिजन हो हामीलाई चाहिएको रिजन हो किन बराबर आएन यो रिजन पत्ता लगाउने काम ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट गरिन्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको उद्देश्य भनेको ब्याङ्कमा जुन हाम्रो खाता छ जुन हाम्रो ब्याङ्कको खातामा कारोबार भइरहेछ र ब्याङ्कको खातामा भइसकेको कारोबारबाट अन्तिममा आएको ब्यालेन्स मेरो ब्यालेन्ससँग म्याच भएन भने अथवा ब्याङ्कमा भएका ट्रान्जेक्सनहरू मेरो खातामा भएको ट्रान्जेक्सनसँग म्याच गरेन भने के कारणले म्याच गरेन त्यो कारणहरू पत्ता लगाउनको लागि त्यो कारणहरू पत्ता लगाएर राख्ने एउटा स्टेटमेन्टलाई हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्छौँ है त्यसलाई भन्छ हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट जस्तै जस्तै मानौ जस्तै मैले क्यास बुकमा क्यास बुक त तिमीलाई थाहा छ नि होइन 3 कोलम हुन्छ भनेर क्यास बुक भनेको क्यास एकाउन्ट मात्रै होइन है क्यास बुक भनेको क्यास एकाउन्ट मात्रै होइन जस्तै हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा क्यास बुक भनेर भन्यौ भने क्यास बुक भनेर भन्यौ भने त्यसको अर्थ ब्याङ्क कोलम भने हो है क्यास बुकमा कुन कुन कोलम हुन्छ क्यास कोलम हुन्छ ब्याङ्क कोलम हुन्छ डिस्काउन्ट कोलम हुन्छ 3 कोलम क्यास बुकमा होइन त्यो मध्ये ब्याङ्क कोलम भनेको ब्याङ्क एकाउन्ट यो क्यास बुक भनेको ब्याङ्क एकाउन्ट भनेर हामीले बुझ्नुपर्छ है ब्याङ्क एकाउन्टको कुरा गर्न खोजेको है क्यास बुक भनेको अब यहाँ हेर मेरो क्यास बुकमा ब्याङ्क ब्यालेन्स थियो 1 जनवरी 2020 मा 1 जनवरी 2020 मा मेरो ब्याङ्क ब्यालेन्स थियो मानौ 1 लाख रुपैयाँ 1 लाख रुपैयाँ थियो त्यसमा मैले बीचमा गएर डिपोजिट गरेँ पैसा डिपोजिट गरेँ ब्याङ्कमा मैले पैसा डिपोजिट गरेँ 10,000 रुपैयाँ त्यस्तै पैसा झिके मैले विथड्र गरेँ पैसा झिके मैले 5,000 रुपैयाँ 5,000 रुपैयाँ पैसा झिके र यति गरिसकेपछि मैले गरेको ट्रान्जेक्सन यति नै थियो यो पिरियडमा र यो हप्ताको अन्तिममा मेरो ब्याङ्क ब्यालेन्स 7 जनवरी 2020 को दिनमा 1,05,000 रुपैयाँ थियो मेरो बुक अनुसार मैले यति ब्यालेन्स छ मेरो ब्याङ्कमा भन्ने सोचेर बसेको थिएँ मैले मेरो ब्याङ्कमा यति ब्यालेन्स छ भन्ने सोचेर बसेको थिएँ है मैले डिपोजिट गरेँ 10,000 झिके 5,000 अरू केही ट्रान्जेक्सन भएको थिएन मेरो यति भएको थियो अब यहाँनिर मैले ब्याङ्कसँग स्टेटमेन्ट मागेँ मेरो कारोबार के भएको छ यो हप्तामा 1 जनवरीदेखि 7 जनवरीसम्म मलाई त्यसको चाहिँ विवरण चाहियो स्टेटमेन्ट चाहियो भनेर मैले ब्याङ्कसँग स्टेटमेन्ट मागेँ ब्याङ्कले मलाई स्टेटमेन्ट दियो ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरिमा के देखियो भन्दाखेरिमा ब्याङ्क स्टेटमेन्ट हेर्दा ब्यालेन्स देखियो मेरो ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरिमा मेरो ब्यालेन्स 1 जनवरी 2020 को दिनमा ब्याङ्क स्टेटमेन्टमा 1 लाख नै रहेछ र ब्याङ्कले पनि
डिपोजिट फ्रम कस्टमर भनेर कस्टमरले डिपोजिट गरेको भनेर 10,000 रुपैयाँ थपिदिएको रहेछ मेरो ब्यालेन्समा। त्यस्तै मैले 5,000 झिकेको थिएँ, ब्याङ्कले पनि विथड्र बाई कस्टमर भनेर विथड्र बाई कस्टमरले पैसा झिकेको भनेर 5,000 रुपैयाँ मेरो घर खाताबाट घटाएको रहेछ। तर एउटा कुरा ब्याङ्कले के गरेछ भन्दाखेरिमा मेरो यो जुन ब्याङ्कमा भएको ब्यालेन्स छ यसमा उसले ब्याज दिएछ। ब्याङ्कमा राखेको पैसामा त ब्याज पाइन्छ नि होइन, त्यो पैसामा ब्याङ्कले मलाई ब्याज दिएछ, इन्ट्रेस्ट क्रेडिटेड ब्याज दिएछ मलाई ब्याङ्कले 1,000 रुपैयाँ। र यसरी मेरो ब्यालेन्स 7 जनवरी 2020 को दिनमा 7 जनवरी 2020 को दिनमा मेरो ब्यालेन्स 1,06,000 रुपैयाँ देखियो ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरिमा। अब मेरो खाता र ब्याङ्कमा बराबर ब्यालेन्स हुनु पर्दथ्यो, तर यहाँनिर के भयो, फरक पर्यो। मेरो खातामा 1,05,000 ब्यालेन्स देखिन्छ, ब्याङ्कको स्टेटमेन्ट हेर्दाखेरिमा 1,06,000 रुपियाँ देखिन्छ। अब यहाँनिर मैले कहाँनिर चाहिँ डिफ्रेन्स पर्यो भनेर चाहिँ मैले यहाँनिर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो फाइन्ड आउट गर्नको लागि जस्तै मेरो ओपनिङ ब्यालेन्स मेरो मुखमा 1 लाख थियो, यहाँ ब्याङ्ककोमा पनि 1 लाख छ, यो ठिक छ। यो मैले डिपोजिट 10,000 रुपैयाँ गरेको थिएँ, ब्याङ्कले पनि 10,000 रुपैयाँ मेरो थपिदिएको छ खातामा, यो पनि ठिक छ। मैले ड्रइङ 5,000 रुपैयाँ गरेको थिएँ, पैसा 5,000 झिकेको थिएँ, ब्याङ्कले पनि 5,000 मेरो खाताबाट पैसा घटाइदियो, ठिक छ। अरू ट्रान्जेक्सन मेरो केही नै भएको थिएन, ब्याङ्कले एउटा एक्स्ट्रा ट्रान्जेक्सन 1,000 रुपैयाँको गरेछ। के ट्रान्जेक्सन भन्दाखेरिमा ब्याङ्कले मलाई ब्याज दिएछ 1,000 रुपैयाँ। भनेपछि यो मेरो खाताको ब्यालेन्ससँग ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स नमिल्नुको कारण ब्याङ्कले मलाई दिएको ब्याज रहेछ। यो कारण फाइन्ड आउट गर्नु नै ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुको उद्देश्य हो। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाइयो भने यो कारण फाइन्ड आउट हुन्छ। यदि हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट नै बनाएनौँ भनेदेखि, बिआरएस नै बनाएनौँ भने हाम्रो वर्षको अन्तिममा गएर लेजर र ब्याङ्क स्टेटमेन्टमा कति फरक पर्छ भनेर वर्षभरिको ट्रान्जेक्सन हेर्नुपर्छ। त्यहाँनिर फाइन्ड आउट गर्न अलिकति गाह्रो हुन्छ। हामीले हप्तै पछि बनायौँ अथवा महिनै पछि बनायौँ भनेदेखि त छोटो पिरियडमा नै त्यो गल्तीहरू पत्ता लाग्छन् र ती कुरालाई चाहिँ हामी सच्याउन सक्छौँ। अब यहाँनिर यो केसमा यही केसमा हामी बिआरएस बनाएर हेरौँ है त। BRS Bank Reconciliation Statement is on 7th January 2020। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाएर हेरौँ यही केसमा। यहाँनिर हामीले बिआरएस बनाउँदाखेरिमा कुनै स्पेसिफिक फर्मेट फलो गर्नु पर्दैन है। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको कुनै फर्मेट भन्ने हुँदैन, यही फर्मेटबाट गर्नुपर्छ भन्ने हुँदैन। यो भनेको मात्र ब्याङ्क स्टेटमेन्ट र ब्याङ्क एकाउन्ट, कस्टमरले राखेको लेजर र ब्याङ्कले राखेको लेजरको बिचमा चाहिँ के फरक छ भनेर डिस्क्रिपेन्सी देखाउने एउटा स्टेटमेन्ट मात्रै हो। यसको कुनै फर्मेट हुँदैन, यो ठ्याक्कै यही फर्मेटबाट गर्नुपर्छ भन्ने हुँदैन। जस्तै मानौ म गर्छु यसरी, जस्तै ब्यालेन्स एज पर क्यास बुक अनुसार मेरो क्लोजिङ ब्यालेन्स कति छ भने त क्यास बुक अनुसार मेरो ब्यालेन्स छ 1,05,000 रुपैयाँ, 1,05,000 रुपैयाँ। तर ब्यालेन्स एज पर
बैंक स्टेटमेन्ट, बैंक स्टेटमेन्ट अनुसार मेरो ब्यालेन्स कति छ? 1,06,000 रुपैयाँ। यहाँ हेर 1,06,000 रुपैयाँ छ। बैंक स्टेटमेन्ट अनुसारको ब्यालेन्स छ मेरो 1,06,000 रुपैयाँ। अब मेरो फरक पर्यो 1000 रुपैयाँको। के कारणले गर्दा फरक पर्यो त 1000 रुपैयाँ? बैंकले मलाई ब्याज दिएको थियो 1000 रुपैयाँको, जुन मैले रेकर्ड गरेको छैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ मेरो 1000 रुपैयाँको फरक परिरहेछ। भनेपछि इन्ट्रेस्ट पेड बाई बैंक 1000 रुपैयाँ। यो हो मेरो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको यही स्टेटमेन्ट हो। यहाँनिर यो स्टेटमेन्ट बनाउनुको उद्देश्य भनेको यो इन्ट्रेस्ट जुन 1000 रुपैयाँ छ नि, यो चाहिँ हाम्रो बैंक स्टेटमेन्टमा थियो तर हाम्रो खातामा रेकर्ड भएको छैन। यही कुरालाई हामीले फाइन्ड आउट गर्नको लागि चाहिँ यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने हो। अथवा यसलाई मैले कसरी पनि बनाउन सक्छु। यसलाई मैले क्यासबुकबाट सुरु नगरिकन पासबुकबाट अथवा बैंक स्टेटमेन्टबाट सुरु गरेर, जस्तै ब्यालेन्स एज पर स्टेटमेन्ट, बैंक स्टेटमेन्ट अनुसार मेरो ब्यालेन्स छ 1,06,000 रुपैयाँ माइनस इन्ट्रेस्ट, ब्याज मलाई बैंकले दिएको थियो। बैंकले मलाई ब्याज दिएको थियो 1000 रुपैयाँ, जुन मैले क्यासबुकमा रेकर्ड गरेकै छैन। र त्यो रेकर्ड नगरेको हटाउँदाखेरिमा मेरो ब्यालेन्स एज पर क्यासबुक आउँछ 1,05,000 रुपैयाँ। जसरी गर्दा पनि हुन्छ, कुनै स्पेसिफिक फर्मेट फलो गर्नु पर्दैन। यो हो मेरो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट त यो हो, तर यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन चाहिँ किन पर्यो? यसको युजफुलनेस के हो? बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने किन? के हो यसको महत्त्वहरू, इम्पोर्टेन्स के हो यसको? इम्पोर्टेन्स अफ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। जस्तै मैले क्यासबुकमा बैंक एकाउन्ट बनाउँदाखेरिमा मैले बैंक एकाउन्ट बनाउँदाखेरिमा मैले 1,00,000 रुपैयाँ बैंकमा डिपोजिट गरेको थिएँ। मैले झुक्किएर 10,000 लेखेँ। 1,00,000 डिपोजिट गरेको 10,000 लेखेँ मैले झुक्किएर मेरो खातामा। भने अब के हुने भयो? मेरो खाताले बैंकको खातासँग बराबर ब्यालेन्स देखाउने भएन। भनेको मैले मेरो क्यासबुकमा, मैले मेरो खातामा गल्ती गर्नाले हाम्रो ब्यालेन्स फरक पर्ने भयो। अब मैले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाएँ भनेदेखि त दुईटाको ब्यालेन्स बराबर नहुने बित्तिकै मैले दुईटाको ब्यालेन्स कम्पेयर गरेर कहाँनिर फरक पर्यो भनेर ट्रान्जेक्सन खोज्दै जाने भएँ। र बैंकमा 1,00,000 डिपोजिट भएको, तर मेरो बुकमा चाहिँ, मेरो खातामा चाहिँ 10,000 मात्र राखेको मैले भेट्ने भएँ। र त्यसरी मैले आफ्नो गल्ती पनि पत्ता लगाउने भएँ। भनेपछि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुको एउटा उद्देश्य के पनि हुन्छ भन्दाखेरिमा गल्ती पत्ता लगाउन, टु फाइन्ड आउट एरर इन क्यासबुक। मेरो क्यासबुकमा भएको गल्ती पत्ता लगाउनको लागि पनि मैले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्दछ। त्यस्तै कहिलेकाहीँ बैंकबाट पनि त गल्ती हुन्छ नि, हैन? बैंकबाट पनि कहिलेकाहीँ त मिस्टेक हुन्छ। जस्तै नर्मल्ली बैंकबाट गल्ती हुँदैन है, नर्मल्ली बैंकबाट गल्ती हुँदैन, एकदमै कम हुन्छ। तर कहिलेकाहीँ हुन्छ। गल्ती भयो भने पनि बैंकमा चाहिँ फाइन्ड आउट गर्ने एउटा हुन्छ, सिस्टम हुन्छ। त्यहाँको चाहिँ एउटा सिस्टमेटिक ढङ्गले चाहिँ डाटा एकाउन्ट राख्ने भएको भएर त्यहाँ चाहिँ गल्ती भयो भने पनि त्यो डेको क्लोजिङमा अथवा विकली क्लोजिङमा चाहिँ त्यो कुरा पत्ता लाग्छ। तर यदि त्यो भन्दा पहिल्यै मैले चाहिँ यहाँनिर चाहिँ दुईटाको ब्यालेन्स रिकन्साइल गर्नुपर्ने छ अथवा हेर्नुपर्ने छ भनेदेखि त बैंकमा पनि कुनै गल्ती भयो भनेदेखि त मैले त थाहा पाउनु पर्यो। जस्तै मैले
मैले पैसा झिके ब्याङ्कबाट 10,000 रुपियाँ, ब्याङ्कले झुकेर 1,00,000 रुपियाँ झिकेको भनेर भनिदियो, हालिदियो आफ्नो खातामा भनेदेखि मेरो त ब्यालेन्स त फरक पर्ने भयो। अब त्यो थाहा पाउनुको लागि पनि त मैले ब्याङ्क स्टेटमेन्ट र मेरो खाता दुईटा चाहिँ एक ठाउँमा राखेर हेरेर थाहा पाउनु पर्यो नि होइन, ब्याङ्कको गल्ती पनि हो। त्यसरी ब्याङ्कको गल्ती पनि, ब्याङ्कले गरेको गल्ती पनि हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट पत्ता लगाउन सक्दछौँ। टु फाइन्ड आउट error in bank statement। यो ब्याङ्क स्टेटमेन्टलाई के तिम्रो बुकमा तिमीले पासबुक लेखेको पनि देख्छौ है। पासबुक भनेको चाहिँ के हो भने आजकल नर्मल्ली ब्याङ्कबाट पासबुक लिँदैन होइन, तर तिमीलाई चाहिँ यदि तिम्रो घरमा पसल छ अथवा तिम्रो कुनै यस्तो सानो खालेको बिजनेस छ भनेदेखि तिमीलाई यो कुरा थाहा हुनसक्छ। त्यो सहकारीहरूले जुन दिनदिनै पैसा उठाउँदै हिँड्छन् नि, उनीहरूले चाहिँ जुन व्यापारीहरूसँग पैसा उठाउँछन् ती व्यापारीहरूलाई एउटा चेकबुक जस्तै खालको, यसरी यस्तो चेकबुक जस्तै खालको एउटा चाहिँ स्लिप दिएका हुन्छन् है। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा उनीहरूले हरेकचोटि पैसा उठाउन आउँदाखेरिमा उनीहरू आफैले भर्छन् के, उनीहरू आफैले भरिदिन्छन्। उनीहरू आफैले आज मैले 10,000 उनीहरूले उठायो भने 10,000 थपिदिन्छन् त्यहाँ ब्यालेन्स, अनि लिएर जान्छन्। अनि भयो अनि अर्को दिन फेरि ऊ भयो पैसा लयो भनेदेखि फेरि त्यहाँ थपिदिन्छन्। हामीले पैसा झिक्यौँ भने हामी त्यो पासबुक लिएर जान्छौँ ब्याङ्कमा सहकारीमा, अनि त्यसपछि उनीहरूले फेरि त्यहाँबाट घटाइदिन्छन् ब्यालेन्स। त्यसरी त्यो चाहिँ हामीले राख्छौँ, त्यो पासबुक चाहिँ हामीले हाम्रो साथमा राख्छौँ। हरेकचोटि ट्रान्जेक्सन गर्दा हामी त्यो चाहिँ लिएर जान्छौँ ब्याङ्कमा जाँदाखेरिमा। त्यसरी चाहिँ त्यसलाई चाहिँ पासबुक भनेर भनिन्छ है। आजकल नर्मल्ली पासबुकको चलन हराउन लागिसक्यो, तर पनि अझै पनि त्यो सामान्य सहकारीहरूमा यताउता सानोतिनो बिजनेसहरूमा चाहिँ यो पासबुकको सिस्टम अलिअलि अझै पनि बाँकी छ। यो पासबुक भनेको केही पनि होइन, यसलाई ब्याङ्क स्टेटमेन्टसँगै तिमीले सिनोनिम्सको रूपमा बुझ्दा पनि हुन्छ है। त्यस्तै ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको अर्को उद्देश्य भनेको जस्तै मैले मेरो बिजनेसमा धेरै मान्छेहरूसँग चेकमा चाहिँ पेमेन्ट रिसिभ गरेको थिएँ, चेक रिसिभ गरेको थिएँ पेमेन्टको लागि। त्यो चेक त मैले क्लियरेन्सको लागि पठाउनु पर्यो भनेको त्यो चेक साट्नको लागि पठाउनु पर्यो ब्याङ्कमा त्यो चेक साट्न पठाउँदाखेरिमा त्यो चेक सट्यो कि सटेन भनेर मलाई कसरी थाहा हुन्छ? मैले जबसम्म ब्याङ्क स्टेटमेन्ट हेर्दिनँ, जबसम्म मैले ब्याङ्क स्टेटमेन्ट ल्याएर ब्याङ्क स्टेटमेन्ट र मेरो खाता चाहिँ कम्पेयर गर्दिनँ, तबसम्म मलाई चेक सट्यो कि सटेन त मलाई थाहा हुँदैन। जस्तै मैले यदि चेक आउने बित्तिकै मेरो चेक चाहिँ ब्याङ्कमा डिपोजिट गर्न पठाएपछि मैले आफ्नो खातामा चाहिँ ब्यालेन्स चढाइहाल्छु भनेदेखि जबसम्म ब्याङ्कले त्यो चेक चाहिँ उ गर्दैन, क्लियर गर्दैन, जबसम्म ब्याङ्कले त्यो चेक चाहिँ कलेक्ट गर्दैन, तबसम्म त मेरो त बराबर त हुँदैन खाता। त्यसैले ब्याङ्कले टाइममा चेक सटेको छ कि क्लियरेन्स गरेको छ कि छैन, ब्याङ्कले चाहिँ चेकको पैसा चाहिँ कलेक्ट गरेको छ कि छैन, त्यो फाइन्ड आउट गर्नको लागि पनि हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। टु फाइन्ड आउट इम्पोर्टेन्स अब्जेक्टिभ पनि भनिदिउँ न है, यसलाई अब्जेक्टिभहरू सुहाउँछ। To find out undue delay in clearance of check, जस्तै मानौ जस्तै मेरो बिजनेसमा एउटा एकाउन्टेन्ट छ, उसको चाहिँ एउटा बानी के छ भन्दाखेरिमा उसले चाहिँ कस्टमरले जुन पैसा चाहिँ उसलाई हामीलाई चाहिँ रिसिभ हुन्छ, जुन चेक चाहिँ रिसिभ हुन्छ कस्टमरबाट, त्यो रिसिभ भएको पैसा चाहिँ उसले जुन दिन डिपोजिट गर्छ नि त्यो डिपोजिट चाहिँ गर्दैन, उसले पैसा चाहिँ डिपोजिट गर्दैन। जस्तै कस्टमरबाट पैसा आयो, कस्टमरले 1,00,000 रुपियाँ हामीले ल्यायो, त्यो 1,00,000 रुपियाँ उसले ब्याङ्कमा चाहिँ डिपोजिट गर्दैन, तर मेरो खातामा चाहिँ डिपोजिट भइसक्यो भनेर लेखिदिन्छ, चढाइदिन्छ, अनि त्यो पैसा आफै चलाउँछ। जस्तै 1,00,000 रुपियाँ आयो, उसले खातामा डिपोजिट भयो भनेर चढाइदियो र त्यो पैसा 1 हप्ता आफै चलायो र अब अर्को हप्ता बल्ल उसले चाहिँ त्यो पैसा डिपोजिट गरिदियो। अब 1 हप्ता पछि त बराबर देखिन्छ, तर उसले के गर्यो 1 हप्ताको लागि मेरो पैसा त चलायो, यो त फ्रड हो, यो त फ्रड भयो।
यस्तो फ्रड रोक्नको लागि पनि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्छ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनायो भने के हुन्छ, यदि उसले पैसा डिपोजिट नगरिकन पैसा चाहिँ आफ्नो खल्तीमा राखेर अनि पैसा डिपोजिट गरिसके भनेर उसले खातामा चढायो भने ब्याङ्क स्टेटमेन्टमा त देखिन्छ, ब्याङ्क स्टेटमेन्टमा त त्यो पैसा त डिपोजिट भएको हुँदैन। भनेपछि त्यो दुईटा म्याच नहुने बित्तिकै त्यहाँनिर फाइन्ड आउट हुन्छ उसले पैसा आफै चलाएको रहेछ भनेर। भनेपछि यस्तो खालको क्यास इम्बेजलमेन्ट रोक्नको लागि पनि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्दछ। टु डिस्करेज accountant to commit fraud। यस्तो फ्रडलाई टिमिङ एन्ड ल्याडिङ फ्रड भन्छ है। त्यस्तै अर्को के कारण हुन सक्छ, जस्तै ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाइयो भनेको हाम्रो एक्ज्याक्ट खासमा ठ्याक्कै हाम्रो एक्ज्याक्ट ब्यालेन्स कति छ भनेर थाहा हुन्छ नि त हैन ब्याङ्कमा। यदि बीआरएस नै बनाइएन भनेदेखि त आफ्नै तालमा चलिन्छ, आफ्नो खातामा जे छ त्यही ठिक छ भनिन्छ चलिन्छ, थाहै हुँदैन ब्याङ्कमा ब्यालेन्स कति छ भनेर नै। त्यसकारण ब्याङ्कमा ब्यालेन्स कति छ भनेर थाहा पाउनको लागि पनि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। टु फाइन्ड आउट एक्चुअल ब्यालेन्स इन ब्याङ्क। यो कुरा बुझिन्छ कि बुझिँदैन? त्यसो भए ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त? बीआरएस भनेको के हो? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो? यो भनेको क्यास बुकको पार्ट हो कि हैन? पार्ट अफ क्यास बुक हो कि हैन? पार्ट अफ क्यास बुक हो कि हैन? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको पार्ट क्यास बुककै एउटा पार्ट हो कि हैन? होइन, क्यास बुकको एउटा पार्ट होइन। त्यसो भए के ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको पार्ट अफ फाइनान्सियल स्टेटमेन्ट हो त? पार्ट अफ फाइनान्सियल स्टेटमेन्ट हो त? फाइनान्सियल स्टेटमेन्ट भनेको थाहा छ कि थाहा छैन? फाइनान्सियल स्टेटमेन्ट भनेको कम्पनीको ब्यालेन्स सिट, प्रॉफिट एन्ड लस अकाउन्ट, क्याश फ्लो स्टेटमेन्ट, स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी, नोट्स टु अकाउन्ट, यो स्टेटमेन्टहरुलाई हामी फाइनान्सियल स्टेटमेन्ट भन्छौँ है। के यो फाइनान्सियल स्टेटमेन्टको पार्ट हो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट? होइन, फाइनान्सियल स्टेटमेन्टको पार्ट पनि होइन। त्यस्तै त्यसो भए यो पार्ट अफ ब्याङ्क एकाउन्ट हो त? ब्याङ्क एकाउन्टकै एउटा पार्ट हो त? त्यो पनि होइन। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको त के हो? यो भनेको मात्र एउटा स्टेटमेन्ट मात्रै हो, एउटा मियरली एउटा स्टेटमेन्ट हो जुन किन बनाइन्छ, जुन मेरो ब्याङ्कमा भएको ब्यालेन्स र मेरो खातामा भएको ब्यालेन्सको बिचमा, मेरो ब्याङ्कमा भएको ट्रान्जेक्सन र मेरो खातामा भएको ट्रान्जेक्सनको बिचमा यदि कुनै गल्ती छ भने त्यो गल्ती फाइन्ड आउट गर्नको लागि, समयमा नै फाइन्ड आउट गर्नको लागि बनाइन्छ। यो मात्र एउटा स्टेटमेन्ट हो। यो न त क्यास बुकको पार्ट हो, न त यो फाइनान्सियल स्टेटमेन्टको पार्ट हो, न त यो ब्याङ्क एकाउन्टकै पार्ट हो। यो मात्र एउटा स्टेटमेन्ट मात्रै हो। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको ओन्ली अ स्टेटमेन्ट। यो एउटा स्टेटमेन्ट मात्रै हो। यो कुनै पनि यो ब्याङ्क एकाउन्टको फाइनान्सियल स्टेटमेन्टको पार्ट होइन। यति। त्यसो भए यो बीआरएस बनाउँछ चाहिँ कसले? बीआरएस बनाउने जिम्मा कसको हो? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट कसले बनाउँछ? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट इज प्रिपेयर्ड बाइ, कसले बनाउँछ? ब्याङ्कको स्टाफले बनाउने हो कि अथवा जो कस्टमर हो उसले बनाउने हो कि कसले बनाउने हो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट त्यो जुन एकाउन्टको हामी बीआरएस बनाउँदैछौँ त्यो एकाउन्ट होल्डरले बनाउने चिज हो, भनेको कस्टमरले।
कस्टमरले आफै बनाउने हो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। जस्तै मेरो कम्पनीको खाता छ नबिल ब्याङ्कमा, नबिल ब्याङ्कमा मेरो कम्पनीको खाता छ भने नबिल ब्याङ्कको मेरो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट नबिल ब्याङ्कले बनाउने होइन, त्यो भनेको मैले बनाउने हो। मैले भनेको जस्तै म त ब्याङ्क रिकन्सिलिएसन बनाएर बस्न त भ्याउँदिनँ भने मेरो एकाउन्टेन्टले बनाउँछ, मेरो एकाउन्टेन्टको काम हो त्यो ब्याङ्क रिकन्सिलिएसन बनाउने। भनेपछि कस्टमरको काम हो, मेरो काम हो, एकाउन्ट होल्डरको काम हो ब्याङ्क रिकन्सिलिएसन बनाउनु। ठिक छ। यस्तो कुराहरू अब्जेक्टिभमा अब्जेक्टिभ क्वेसनमा सोधिरहेको हुन्छ है, यस्तो सानो सानो कुराहरू पनि सोधिरहेको हुन्छ इक्जाममा, अब्जेक्टिभ क्वेसनमा, एमसिक्यूमा के मल्टिपल चोइस क्वेसनमा। अब त्यसो भए बीआरएस बनाउनको लागि के चाहिन्छ त? बीआरएस के को हेल्पले बनाइन्छ? BRS is prepared with the help of के को हेल्पले बनाइन्छ? भगवानको हेल्पले हो। बीआरएस के को सहयोगले बनाइन्छ? भगवानको सहयोगले हो कि हैन? बीआरएस भनेको बीआरएस बनाउनको लागि दुईटा कुरा चाहियो। के चाहियो? एउटा त हाम्रो खाता चाहियो भनेको ब्याङ्क एकाउन्ट चाहियो, क्यासबुक चाहियो, अर्को भनेको ब्याङ्क स्टेटमेन्ट चाहियो। यो दुईटा कुरा भएपछि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन सकिन्छ। भनेपछि एउटा त चाहियो हामीलाई ब्याङ्क स्टेटमेन्ट, र अर्को चाहियो हामीलाई क्यासबुक। क्यासबुकमा पनि कुन कोलम मात्रै चाहिन्छ हामीलाई? क्यासबुकको ब्याङ्क कोलम मात्रै भयो हुन्छ है। बीआरएस बनाउनको लागि ब्याङ्क कोलम मात्रै भयो भनेको ब्याङ्क एकाउन्ट चाहिँ चाहिने हो के। क्यासबुक भनेको ब्याङ्क एकाउन्ट हो यहाँनिर। ठिक छ। अब सुन है, यहाँनिर जस्तै मेरो क्यासबुकमा डेबिट ब्यालेन्स छ, डेबिट ब्यालेन्स इन क्यासबुक छ भने, क्यासबुकमा डेबिट ब्यालेन्स छ भने त्यो भनेको पोजिटिभ ब्यालेन्स हो कि नेगेटिभ ब्यालेन्स हो? मेरो क्यासबुकमा डेबिट ब्यालेन्स छ भने पोजिटिभ ब्यालेन्स हो कि नेगेटिभ ब्यालेन्स हो? तिमीलाई यो थाहा छ कि थाहा छैन? यो एसेट्स, लायबिलिटिज, इन्कम, एक्सपेन्सेसको कुरा। जस्तै एसेट्सको कुन ब्यालेन्स हुन्छ? एसेट्सको डेबिट ब्यालेन्स, एसेट्सको पोजिटिभ ब्यालेन्स भनेको डेबिट ब्यालेन्स हो, लायबिलिटिजको पोजिटिभ ब्यालेन्स भनेको क्रेडिट ब्यालेन्स हो, एक्सपेन्सेसको पोजिटिभ ब्यालेन्स भनेको डेबिट ब्यालेन्स हो, इन्कमको पोजिटिभ ब्यालेन्स भनेको क्रेडिट ब्यालेन्स हो। अब मेरो ब्याङ्क ब्यालेन्स भनेको त मेरो एसेट्स हो, ब्याङ्क एकाउन्ट भनेको त मेरो एसेट्स हो। यो त भनेपछि एसेट्सको डेबिट ब्यालेन्स हुनु भनेको के हो? पोजिटिभ ब्यालेन्स हुनु हो, पोजिटिभ ब्यालेन्स हुनु हो। र यदि पोजिटिभ ब्यालेन्स छ भने यस्तो पोजिटिभ ब्यालेन्सलाई म फेभरेबल ब्यालेन्स पनि भन्छु। यसलाई फेभरेबल ब्यालेन्स पनि भनिन्छ, पोजिटिभ ब्यालेन्सलाई फेभरेबल ब्यालेन्स पनि भनिन्छ। त्यस्तै यदि मेरो क्रेडिट ब्यालेन्स छ, क्रेडिट ब्यालेन्स छ मेरो क्यासबुकमा, क्रेडिट ब्यालेन्स छ भने यो भनेको नेगेटिभ ब्यालेन्स हो। एसेट्सको एकाउन्टमा, एसेट्सको लेजरमा क्रेडिट ब्यालेन्स हुनु भनेको नेगेटिभ ब्यालेन्स हो। नेगेटिभ ब्यालेन्स छ भने यसलाई म भन्छु अनफेभरेबल ब्यालेन्स, पनि भन्छु यसलाई म। अथवा अर्को शब्दमा यसलाई ओभरड्राफ्ट पनि भनिन्छ, यो भनेको ब्याङ्कमा मेरो पैसा जति थियो त्यो भन्दा पनि बढी मैले झिके भने त्यसलाई ओभरड्राफ्ट भनिन्छ। जस्तै यस्तो हुन्छ कि हुँदैन?
तिमीलाई थाहा छैन यो कुरा। जस्तै मानौ बैंकमा मेरो पैसा छ 1 लाख रुपियाँ, 1 लाख रुपियाँ मसँग पैसा छ बैंकमा। अब मैले बैंकबाट ड्रइङ झिक्न 1,50,000 रुपियाँ झिक्न मिल्छ कि मिल्दैन? मसँग ब्यालेन्स 1 लाख रुपियाँ छ बैंकमा, 1,50,000 झिक्न मिल्छ कि मिल्दैन? ल भन। 1 लाख ब्यालेन्स छ भने 1,50,000 झिक्न मिल्छ कि मिल्दैन? जस्तै 1 लाख ब्यालेन्स छ भने 1,50,000 तिमीले चाहिँ झिक्न मिल्दैन है, तिमीले चाहिँ झिक्न मिल्दैन, किनभने तिमीलाई चाहिँ बैंकले विश्वास गर्दैन, तिमी विश्वासिलो मान्छे नै हैनौ। तर कस्तो हुन्छन् भन्दाखेरि कोही कोही विश्वासिला मान्छे पनि हुन्छन्, जस्तै म जस्ता विश्वासिला मान्छेहरूलाई चाहिँ बैंकले के गर्छ भन्दाखेरिमा ब्यालेन्स नै नभए पनि उनले एक्स्ट्रा पैसा झिकिदिन्छ। यो भनेको लोन जस्तै हो, यसको नेचर लोन जस्तै हुन्छ है। ओभरड्राफ्ट भनेको कस्तो हुन्छ, ओभरड्राफ्टमा भनेको एउटा लिमिट दिएको हुन्छ बैंकले, लिमिट तोकिदिएको हुन्छ कि। जस्तै मानौ मेरो लिमिट 5 लाखको लिमिट हो भनेदेखि, जस्तै मैले कुनै बिजनेस गर्छु, बिजनेसमा त मलाई दैनिक क्यासको आवश्यकता पर्छ, क्यास फ्लोको आवश्यकता पर्छ, र त्यो भएपछि मलाई बैंकले 5 लाखको लिमिट दिएको छ भने मेरो खातामा पैसै नभए पनि 0 रुपियाँ भए पनि मैले 5 लाखसम्म पैसा झिक्न मिल्छ, 5 लाखसम्म चाहिँ पैसा चलाउन मिल्छ मैले। र त्यो लोनको रूपमा ट्रिट हुन्छ है। ट्रिट हुँदाखेरि चाहिँ मैले ब्याज चाहिँ तिर्छु फेरि त्यसमा तिर्नु चाहिँ त्यो चाहिँ, तर चाहिँ 5 लाखसम्म बैंकले मलाई झिक्न दिन्छ। त्यो भनेको अनफेभरेबल ब्यालेन्स हो, त्यसलाई ओभरड्राफ्ट पनि भनिन्छ है। भएको भन्दा बढी झिकेको त्यो ओभरड्राफ्ट हो। भनेपछि ओभरड्राफ्ट प्राय नर्मल्ली बिजनेस गर्ने मान्छेहरूलाई दिन्छ है, बिजनेसको लागि दिन्छ कि नर्मल्ली ओभरड्राफ्ट भनेको है। भनेको बिजनेसलाई मात्रै चाहिँ होइन, तर नर्मल्ली बिजनेसमा प्रयोग हुन्छ ओभरड्राफ्ट चाहिँ। ओके ल ठिक छ। त्यसो भए डेबिट ब्यालेन्स इन बैंक स्टेटमेन्ट, बैंक स्टेटमेन्टमा डेबिट ब्यालेन्स हुनु भनेको के हो? जस्तै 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 मैले बैंकमा पैसा राखेँ है, जस्तै मैले बैंकमा पैसा राखेँ, दिस इज मी। यो सरोज भन्ने मान्छे हो, यो सरोज भन्ने मान्छेले बैंकमा पैसा राख्यो भने सरोजको लागि त बैंकमा पैसा आफ्नो राखेको छ, पैसा लिनुपर्ने छ बैंकसँग। अब मैले मेरो लागि त यो एसेट्स हो, मेरो लागि त यो एसेट्स हो। ओके मेरो लागि त यो एसेट्स हो। तर बैंकको थ्रुबाट हेर त, बैंकले त मेरो पैसा राखेको छ भनेपछि बैंकले त तिर्नु पर्ने छ मलाई, बैंकले मलाई तिर्नु पर्ने छ भने बैंकको लागि यो के भयो? लिएबिलिटी भयो। बैंकको लागि त्यो पैसा लिएबिलिटी हो, तिर्नु पर्ने पैसा हो। भनेपछि बैंकको खातामा डेबिट ब्यालेन्स छ भने, बैंकको खातामा डेबिट ब्यालेन्स छ भने त्यो भनेको पोजिटिभ ब्यालेन्स हो कि नेगेटिभ ब्यालेन्स हो? बैंकले मलाई तिर्नु पर्ने भनेर ल्याबिलिटिजको रूपमा ट्रिट गर्छ भने ल्याबिलिटिजको पोजिटिभ ब्यालेन्स भनेको त डेबिट ब्यालेन्स होइन, यो त क्रेडिट ब्यालेन्स हो। ल्याबिलिटिजको पोजिटिभ ब्यालेन्स भनेको त क्रेडिट ब्यालेन्स हो। भनेपछि यदि मेरो बैंक स्टेटमेन्टमा डेबिट ब्यालेन्स देखिन्छ भने त्यो भनेको नेगेटिभ ब्यालेन्स हो, पोजिटिभ ब्यालेन्स होइन। यो भनेको मेरो नेगेटिभ ब्यालेन्स हो। र नेगेटिभ ब्यालेन्सलाई मैले के पनि भन्छु? अनफेभरेबल ब्यालेन्स पनि भन्छु। र यो अनफेभरेबल ब्यालेन्सलाई के पनि भनिन्छ? ओडी पनि भनिन्छ। ओडी भनेको ओभरड्राफ्ट, सर्टकटमा ओडी है। त्यस्तै क्रेडिट ब्यालेन्स छ, यदि मेरो बैंक स्टेटमेन्टमा क्रेडिट ब्यालेन्स छ भने, क्रेडिट ब्यालेन्स इन बैंक स्टेटमेन्टमा क्रेडिट ब्यालेन्स छ भन्नुको अर्थ नेगेटिभ ब्यालेन्स छ भने हो कि पोजिटिभ ब्यालेन्स छ भने हो? यो भनेको पोजिटिभ ब्यालेन्स छ भनेको हो। र पोजिटिभ ब्यालेन्सलाई के पनि भनिन्छ? फेभरेबल ब्यालेन्स पनि भनिन्छ है। ठिक छ, यति कुरा बुझिन्छ कि बुझिँदैन?
पढाउँदा पढाउँदै कसैको डाउट आइरहेछ भने च्याट बक्समा तिमी मेसेज गर्न पनि सक्छौ है। त्यस्तै अब क्यासबुक र पासबुकमा अथवा क्यासबुक र ब्याङ्क स्टेटमेन्टमा केही फरक पर्यो भने त्यही फरक कुरालाई फाइन्ड आउट गर्नु नै ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको काम हो भनेर त हामीले भन्यौँ। तर फरक चाहिँ के कारणले पर्छ, रिजन के हो त? रिजन चाहिँ के हो? रिजन हेरौँ, रिजन्स अफ डिफरेन्स बिट्विन सिबी लेख्छु है म। क्यासबुकलाई सिबी लेखिदिन्छु है म। क्यासबुकलाई सिबी लेख्छु, पासबुकलाई पिबी लेख्छु है। ब्याङ्क स्टेटमेन्टको साथ ब्याङ्क स्टेटमेन्ट भनेकै पासबुक है। यहाँनिर कारण के हो त? कारण दुईवटा। एउटा कारण के हुन सक्छ भन्दाखेरिमा गल्ती हुन सक्छ, एरर हुन सक्छ है। एरर इन क्यासबुक अथवा पासबुक। क्यासबुक पासबुकमा गल्ती भयो भने हुन सक्छ। अर्को भनेको टाइमिङ डिफरेन्स हुन सक्छ। टाइमिङ डिफरेन्स भनेको के हो भन्दाखेरिमा म तिमीलाई त्यो नि भनिदिन्छु। पहिला इररकै कुरा गरौँ। जस्तै इरर भनेको के हो? एरर भनेको तिमीलाई थाहा छ होला नि। एरर भनेको त गल्ती हो है। एरर इन क्यासबुक। जस्तै क्यासबुकमा गल्ती के हुन सक्छ? जस्तै मैले डिपोजिट गरेँ, इक्जाम्पल डिपोजिट गरेँ, डिपोजिटेड रुपिज 10,000 बट entered in क्यासबुक। सिबी भनेको क्यासबुक है। क्यासबुक एज 1000। 10,000 रुपियाँ ब्याङ्कमा डिपोजिट गरेर आफ्नो खातामा चाहिँ 1000 रुपियाँ मात्रै चढाएँ भनेपछि के भयो? क्यासबुकमा गल्ती भयो। यस्तो गल्तीलाई पनि बीआरएस ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाएर गर्न सकिन्छ, फाइन्ड आउट गर्न सकिन्छ। डिफरेन्स हुने कारण के कारणले डिफरेन्स पर्न सक्छ भन्ने कुरा। जस्तै एरर इन पासबुक। पासबुकमा के एरर हुन सक्छ? पासबुकमा पनि त यही एरर हुन सक्छ। जस्तै पासबुकमा के हुन सक्छ? जस्तै डिपोजिट फ्रम कस्टमर रुपिज 1,00,000 डिपोजिट आएको थियो कस्टमरबाट, बट रेकर्डेड एज 10,000। 1,00,000 आएको थियो तर 10,000 मात्रै चढाइदियो ब्याङ्कले। 1,00,000 रुपियाँ कस्टमरबाट चाहिँ पैसा आएको थियो डिपोजिट, तर 10,000 मात्रै चढाइदियो ब्याङ्कले भनेपछि पासबुकमा गल्ती हुनु भयो। बुझिन्छ कि बुझ्दैन? पासबुकमा 10,000 मात्रै चढाइदियो, यो गल्ती हुनसक्छ। यो ब्याङ्कबाट नर्मल्ली एकदमै कम हुन्छ गल्ती चाहिँ होइन, एकदमै रियर हुन्छ कि एकदमै कम हुन्छ नेचरमा चाहिँ। यो क्यासबुकमा जस्तो धेरै गल्ती चाहिँ हुँदैन। इट इज भेरी रियर इन नेचर है। कम हुन्छ। तर कहिलेकाहीँ यस्तो नयाँ टेलरहरू बसेका हुन्छन् नि ब्याङ्कमा, नयाँ भर्खर आएका हुन्छन्, तिनीहरूले चाहिँ गल्ती गर्छन् के। जस्तै मलाई एकचोटि उ भएको थियो कि, मलाई चाहिँ एकचोटि गल्ती भएको थियो कि। के भएको थियो भन्दाखेरिमा यो सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कमा हो। मैले चाहिँ चेक साट्न गएको थिएँ होइन। अनि त्यसपछि कतिको चेक थियो मैले बिर्सेँ होइन। जस्तो 3,00,000 अनि समथिङ, अनि लास्टमा 33,000 दिनुपर्ने थियो कि। अनि 33,000को ठाउँमा मलाई चाहिँ 35,000 दिएको थियो कि ब्याङ्कले। अनि त्यसपछि बेलुका त अब उनीहरू हिसाब मिल्दैन नि त टेलरको त, जति गर्दा मिल्दैन। राति चाहिँ 9 बजीतिर मलाई फोन आएको थियो कि उनीहरू त्यो फाइन्ड आउट गरेर। अनि त्यसपछि यसो पैसा धेरै गएछ। मैले पनि थाहा पाइनँ त्यतिखेर। मैले त्यो पैसा झिकेर अर्को खातामा उतिनेखेर हालिदिएको थिएँ होइन। अनि मैले हाल्दा पनि धेरै नै हालिदिएछु कि। मैले चाहिँ त्यो 3,33,000 हाल्नुपर्ने थियो, मैले 3,35,000 नै हालिदिएँ अर्को खातामा पनि। अनि त्यसपछि चाहिँ मैले डिपोजिट गर्दा 35,000 छ। चेक त मैले 3,33,000 साटेको थिएँ। अनि त्यसरी फाइन्ड आउट भएको थियो कि। अर्को के हुन सक्छ? टाइमिङ डिफरेन्स। टाइमिङ डिफरेन्स भनेको के हो? टाइमिङ डिफरेन्स भनेको के हो? टाइमिङ डिफरेन्स भनेको रेकर्ड गर्ने समय चाहिँ डिफरेन्ट हुनु। जस्तै फर इक्जाम्पल के हुन सक्छ भन्दाखेरिमा
बैंकले मलाई ब्याज दियो मेरो खातामा, इन्ट्रेस्ट क्रेडिटेड बाई बैंक ₹600, 600 रुपियाँ ब्याज दियो मलाई बैंकले। कहिले भन्दाखेरिमा 5 जनवरी 2020 मा, 5 जनवरी 2020 मा 600 रुपियाँ मलाई ब्याज दियो बैंकले। बट recorded in cash book on 8 जनवरी 2020। तर मैले क्यास बुकमा 8 जनवरीमा मात्रै रेकर्ड गरेँ। 8 जनवरीमा गएर बल्ल मैले थाहा पाएँ। भनेपछि अब यदि मैले यहाँनिर 5 जनवरी पछि 8 जनवरी भन्दा पहिला भनेको 6 जनवरीमा अथवा 7 जनवरीमा मैले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाएर हेरेँ भने मेरो के हुन्छ, मेरो उसमा चाहिँ ब्यालेन्स देखिन्छ, मेरो बैंकमा चाहिँ मेरो 1600 रुपियाँ आएको देखिन्छ, क्यास बुकमा त देखिँदैन। त्यो नदेखेको के भएर हो, टाइमिङ डिफरेन्स भएर हो। मैले रेकर्ड गरेँ 8 जनवरीमा, बैंकले रेकर्ड गरे 5 जनवरीमा, डेट फरक परेर डिफरेन्ट देखियो। भनेको यसलाई चाहिँ हामी टाइमिङ डिफरेन्स भनेर भन्छौँ है। ए भो ल एकैछिन है। हजुर थाहा भएन, माथि हुनुहुन्छ होला। ल सुन, अब यहाँनिर मैले तिमीलाई यो टाइमिङ डिफरेन्सको इक्जाम्पलहरू दिन्छु भन्ने सोचेको थिएँ। क्लास अलिकति लामो हुने भयो जस्तो लाग्यो, इक्जाम्पल गराइदिउँ क्या अब होइन, लामो भयो नि हुन्छ, केही फरक पर्दैन, यो गराएकै ठिक हुन्छ है। टाइमिङ डिफरेन्स चाहिँ, टाइमिङ डिफरेन्सले गर्दाखेरिमा चाहिँ क्यास बुक र पासबुकमा चाहिँ रेकर्ड गर्ने डेट कसरी फरक पर्छ भनेर म तिमीलाई देखाउँछु होइन। जस्तो some examples of timing difference, टाइमिङ डिफरेन्सको इक्जाम्पलहरू म तिमीलाई देखाउँछु। ठ्याक्कै यही केसहरू इक्जाममा चाहिँ उसमा आउँछ कि एडजस्टमेन्टमा आउँछ कि ब्याङ्क रिकन्सिलिएसन स्टुडेन्टको। नर्मल्ली ब्याङ्कले तिमीलाई थाहा छैन, क्याप 1 मा नर्मल्ली ब्याङ्क रिकन्सिलिएसन स्टुडेन्टबाट क्वेसनहरू त्यति छुट्दैन नि। जस्तै सब्जेक्टिभ क्वेसन पनि आइरहेको हुन्छ होइन, 5 मार्क्सको 6 मार्क्सको धेरै सोधिरहेको हुन्छ होइन क्वेसन। अनि त्यसपछि कहिलेकाहीँ त झुकेर 10 मार्क्सको पनि आउँछ। अनि अब्जेक्टिभ क्वेसन सब्जेक्टिभ आएन भने पनि अब्जेक्टिभ क्वेसनमा सोधिरहेको हुन्छ। सोध्दै नसोध्दै चाहिँ एकदमै कम हुन्छ कि, त्यो चाहिँ वान अफ द इम्पोर्टेन्ट टपिक नै हो। अनि प्लस अर्को के पनि हो भन्दाखेरिमा यो चाहिँ तिमीले भोलिको दिनमा मार्केटमा काम गर्न जाँदाखेरिमा पनि एकदम प्र्याक्टिकली युज हुने कुरा हो कि, तिमी जाने बित्तिकै गर्ने काम नै हुन्छ क्या। जस्तो जुनियर स्टाफहरू हायर गरिन्छ नि उसमा कम्पनीमा, प्राइभेट कम्पनीहरूमा। अनि त्यसपछि के हुन्छ, उनीहरूलाई दिने काम भनेको सुरुमा ब्याङ्क स्टेटमेन्ट हेर्न लगाएर, अनि त्यसपछि लेजर हेर्न लगाएर डिफरेन्स पत्ता लगाउनु चाहिँ सिका लगाउने, ब्याङ्क बिआरएस बनाउनु सिकाइदिने, अनि त्यही गर्न लगाउने, त्यो कामहरू हुन्छ कि सुरुमा लगाउने। त्यही भएर यो चाहिँ वान अफ द युजफुल पनि हो कि, वर्किङको लागि पनि युजफुल टपिक हो कि। ल सुन, अब यहाँनिर टाइमिङ डिफरेन्सको इक्जाम्पलहरू के हुनसक्छ, जस्तै के ट्रान्जेक्सन हुनसक्छ, ट्रान्जेक्सन्स पासबुकमा कहिले रेकर्ड हुन्छ, क्यास बुकमा कहिले रेकर्ड हुन्छ भनेर recording in cash book, recording in passbook, क्यास बुकमा कहिले पासबुकमा कहिले है। ल जस्तै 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 मानौ मैले के गरेँ भन्दाखेरिमा मैले चेक चाहिँ इस्यु गरेँ पेमेन्टको लागि, तर ब्याङ्कमा चाहिँ ढिलो भयो। जस्तै मैले चेक इस्युड फर पेमेन्टको लागि चाहिँ मैले चेक इस्यु गरेँ कहिले भन्दाखेरिमा अन 1 जनवरी
2020 1 जनवरीमा मैले चेक इस्यु गरेको थिएँ, भेन्डरलाई मैले चेक तिर्दिएको थिएँ, मैले तिर्नुपर्ने मान्छेलाई चेकमा पैसा तिर्दिएको थिएँ। तर के भयो भन्दाखेरिमा त्यो मान्छेले त्यही दिन चेक लिएर बैंक गएन। उसले कहिले लयो बैंकमा भन्दाखेरिमा बट प्रेजेन्टेड इन बैंक अन 3 जनवरी 2020। तर उसले बैंकमा 3 जनवरीमा लगेर मात्रै चेक साट्यो भनेदेखि अब यहाँनिर मैले रेकर्ड गर्दा त मैले जुन दिनमा उसलाई चेक दिएँ त्यही दिनमा मैले पेमेन्ट भयो भनेर रेकर्ड गरिदिन्छु। मैले 1 जनवरी 2020 मै क्यासबुकमा रेकर्ड गरिदिन्छु यो ट्रान्जेक्सन। तर बैंकले त गर्दैन। बैंकलाई त के कसरी थाहा? जस्तै मैले मेरो माछापुच्छ्रे बैंकको चेक एउटालाई काटेर दिएँ, बैंकलाई कसरी थाहा हुन्छ चेक काटेर दियो भनेर? बैंकले त त्यो बेला नै थाहा पाउँछ जब त्यो चेक चाहिँ बैंकबाट आइपुग्छ साट्नको लागि। बैंकबाट साट्नको लागि कहिले आइपुग्यो? 3 जनवरीमा आइपुग्यो भनेपछि बैंकले कहिले रेकर्ड गर्छ? बैंकले त 3 जनवरीमा रेकर्ड गर्छ। भनेपछि यहाँनिर मैले 1 जनवरीमा रेकर्ड गरेँ, बैंकले 3 जनवरीमा रेकर्ड गर्यो भनेपछि यहाँनिर डिफरेन्स पर्यो। यो डिफरेन्सलाई नै हामी टाइमिङ डिफरेन्स भन्छौँ कि एउटा इक्जाम्पल दिएँ मैले टाइमिङ डिफरेन्स है। त्यस्तै अरू के हुनसक्छ? जस्तै चेक डिपोजिट गरेँ मैले, मलाई चाहिँ कस्टमरको चाहिँ चेक आएको थियो, रिसिभेबल आएको थियो, त्यो चेक डिपोजिट गरिदिएँ। मैले त डिपोजिट हुने बित्तिकै देखाउँछु, तर बैंकले त देखाउँदैन, कलेक्सन भएपछि देखाउँछ भनेपछि त्यसमा पनि फरक पर्यो। जस्तै चेक डिपोजिटेड on 1 January 2020 but collected by bank। collected भनेको क्लियर गर्यो भन्दा खोज्या के बैंक on 3 जनवरी 2020। मैले 1 जनवरीमा चेक डिपोजिट गरिदिएँ भनेपछि मैले त रेकर्ड गर्छु 1 जनवरी 2020 मा। तर बैंकले त्यो चेकको पैसा कहिले मात्रै कलेक्ट गर्यो? 3 जनवरीमा मात्रै कलेक्ट गर्यो भनेपछि बैंकले रेकर्ड गर्छ 3 जनवरी 2020 मा। जस्तै अर्को कुरा, जस्तै बैंकले डाइरेक्टली हाम्रो बिहाफमा पेमेन्ट रिसिभ गर्न पनि सक्छ नि हैन? जस्तै कुनै कस्टमरले डाइरेक्टली हाम्रो खातामा पैसा डिपोजिट गरिदियो, चेक डिपोजिट गरिदियो। जस्तै चेक फ्रम थर्ड पार्टी directly collected by bank on 1 January 2020 but informed customer on 3 January 2020। जस्तै बैंकले 1 जनवरीमा मेरो एउटा चाहिँ कस्टमरसँग, मेरो एउटा डेटरसँग पैसा चाहिँ रिसिभ गरिदियो, चेक रिसिभ गरिदियो 1 जनवरीमा। बैंकले त कहिले रेकर्ड गर्ने भयो ट्रान्जेक्सन? 1 जनवरी 2020 मै। तर मलाई त थाहा छैन, मलाई बैंकले कहिले खबर गर्यो? मलाई कहिले थाहा भयो यो कुरा? बैंकमा मेरो पैसा आएको छ भनेर मैले 3 जनवरीमा मात्रै थाहा पाएँ भनेपछि मैले क्यासबुकमा रेकर्ड गर्ने भए कहिले? मैले क्यासबुकमा रेकर्ड गर्ने भए 3 जनवरीमा भनेपछि क्यासबुकमा रेकर्ड गर्ने भए 3 जनवरीमा। बुझिन्छ कि बुझिँदैन? जस्तै बैंकले पेमेन्ट पनि गरिदियो थर्ड पार्टीलाई डाइरेक्टली है, पेमेन्ट टु थर्ड पार्टी by bank directly on 1 January 2020 but informed customer on 3 January 2020। जस्तो मैले बैंकलाई के भनेको थिएँ भन्दाखेरिमा मेरो खानेपानीको बिल जति पनि आउँछ त्यो खानेपानीको बिल चाहिँ
तिमीले महिनामा पेमेन्ट गरिदिनु है भनेर मैले चाहिँ दिएको छोडिदिएको थिएँ, एडभाइस दिएको थिएँ, स्ट्यान्डिङ एडभाइस दिएको थिएँ। ब्याङ्कले त्यही एडभाइस अनुसार 1 जनवरीको दिनमा मेरो खानेपानीको बिल तिर्दियो। मलाई त थाहा भएन, मैले कहिले थाहा पाएँ? मैले 3 जनवरीमा मात्रै थाहा पाएँ। भनेपछि ब्याङ्कले 1 जनवरीमा तिरेपछि त ब्याङ्कले 1 जनवरीमा रेकर्ड गर्यो ट्रान्जेक्सन, तर मैले त 3 जनवरीमा आएर बल्ल थाहा पाएँ। भनेपछि मैले कहिले रेकर्ड गर्ने भएँ त? मैले रेकर्ड गर्ने भएँ 3 जनवरी 2020मा। यो कुरा बुझिन्छ कि बुझिँदैन? त्यस्तै अरू के हुनसक्छ भन त? अरू के हुनसक्छ? यसको डिफरेन्स आउने कारणहरू अरू के हुनसक्छ? जस्तै यस्तो हुनसक्छ, सक्दैन? जस्तै चेक डिसअनर भयो, मैले चेक जम्मा गरेको थिएँ, त्यो चेक चाहिँ डिसअनर भयो। जस्तै मानौ चेक डिसअनर बाई ब्याङ्क on 1 January 2020, but informed customer on 3 January 2020। जस्तै ब्याङ्कमा चाहिँ मैले चेक डिपोजिट गरेँ 1 जनवरी, ब्याङ्कले चाहिँ त्यो चेक चाहिँ डिसनर गरिदियो 1 जनवरीमा। भनेपछि यो डिसनरको इन्ट्री चाहिँ ब्याङ्कले कहिले गर्ने भयो? ब्याङ्कले त 1 जनवरी डिसनर गरेपछि 1 जनवरीमै रेकर्ड गर्ने भयो। तर मलाई थाहा छैन, मैले कहिले थाहा पाएँ? मलाई कहिले खबर गर्यो ब्याङ्कले चेक डिसनर भयो भनेर? 3 जनवरीमा मात्रै खबर गर्यो। भनेपछि मैले रेकर्ड कहिले गर्ने भएँ? 3 जनवरीमा गर्ने भएँ। यो कुरा बुझिन्छ कि बुझिँदैन? यो म इक्जाम्पल यो जति लेखे पनि सकिँदैन। हेर, इक्जाम्पल म अझै लेखिदिन्थेँ, तर यो इक्जाम्पल लेख्नुको कुनै कारण छैन के। यो लेख्दै गएर यो तिमीले घोक्ने होइन, केही होइन, होइन? यो भनेको बुझ्ने कुरा हो। यो मात्र यसमा रिजन के हुन, टाइमिङ डिफरेन्सको रिजन के हुनसक्छ भनेर देखाउन खोजे मात्रै हो। जस्तो तिमीले यदि टाइमिङ डिफरेन्सको रिजन चाहिँ तिमीले थाहा पायो, यो कारणले गर्दा डिफरेन्स पर्ने रहेछ थाहा पायो भनेदेखि भयो। जस्तै ब्याङ्कले मेरो खातामा पैसा ब्याज हालिदियो 1 जनवरीमा। ब्याङ्कले त 1 जनवरीमै रेकर्ड गर्छ, तर मैले थाहा पाएँ 3 जनवरीमा। मैले कहिले रेकर्ड गर्छु? 3 जनवरीमा। भनेको टाइमिङ डिफरेन्स पऱ्यो। यस्तो जति पनि हुन्छ यसको इक्जाम्पल जति पनि हुँदै जान्छ कि त्यो। त्यस कारण यसलाई चाहिँ मैले अहिले त्यो चाहिँ यहीँनिर रोक्छु है। एउटा इक्जाम्पल गरौँ बरु, एउटा क्वेसन गरौँ। क्वेसन कहाँको गरौँ भन्दाखेरिमा क्वेसन बुकको गरौँ। क्वेसन बुककै गरौँ, आई क्यानकै बुकको गरौँ। आई क्यानकै बुकको क्वेसन गरौँ है। आई क्यानकै बुकको क्वेसन गरौँ है। इलुस्ट्रेसन 1 को क्वेसन गरौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको आई क्यानको बुकको इलुस्ट्रेसन 1, स्टडी मटेरियलको इलुस्ट्रेसन 1 गरौँ। इलुस्ट्रेसन 1 इलुस्ट्रेसन 1 हेर। इलुस्ट्रेसन 1 हेर, बुकको इलुस्ट्रेसन 1 को क्वेसन हेर। बुकको इलुस्ट्रेसन 1 को क्वेसन यहाँनिर हेर, देखि मैले यहाँनिर राखेछु, यहीँ राखेछु। के भन्दैछ? मेसर्स लुम्बिनी प्राइवेट लिमिटेड प्रोवाइड्स यु द फलोइङ इन्फर्मेसन एज एट 31 असार 2072। ब्यालेन्स एज पर क्यास बुक अनुसार ब्यालेन्स कति छ? 200 रुपैयाँ, 200 रुपिस छ है। क्यास बुक अनुसारको ब्यालेन्स छ 200। तिम्रो ऊ छैन? यो सेयर भएको छैन र स्क्रिन देखिएन भन्छौ त किन हो? ए बदमास, देखिरहेछ त, किन देखिएन भने? मोबाइलबाट हेरेछौ होला, अनि ओड सानो आयो नि त, देखिनु पर्ने। ल हेर, मेसर्स लुम्बिनी प्राइवेट लिमिटेड पखायो त। यहाँनिर जुम गरेर देखाइदिन्छु म, देखिएन भने। जुमको अप्सन पनि कहाँ छ?
जुम गरिदिन्छु कता हो कता ल अहिले यतिकै हेर यो क्वेसन यतिकै हेर अर्कोचोटि म उ गर्छु अर्कोचोटि म अलिकति ठुलो स्क्रिनमा गर्छु मेसर्स लिम्बिनी प्राइवेट लिमिटेड प्रोवाइड्स यु द फलोइङ इन्फर्मेसन ब्यालेन्स एज पर क्यास बुक अनुसार ब्यालेन्स छ 200 रुपैयाँ त्यसपछि चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट 2500 त्यसपछि एडजस्टमेन्टहरु दिइराछ है लास्टमा हेर के भन्दैछ प्रिपेयर अ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाऊ कहिले एज 31 असार 2072 असार मसान्तमा 72 सालको टु एसर्टेन ब्यालेन्स एज पर पास बैंक स्टेटमेन्ट अनुसारको ब्यालेन्स निकाल्नको लागि भन्दैछ ल हेर सोलुसन हेर सोलुसन हेर सोलुसन हेर यसको सोलुसन हेर सोलुसन हेर मलाई यहाँनिर दिइरहेछ ब्यालेन्स एज पर क्यास बुक गिवन छ ब्यालेन्स एज पर क्यास बुक गिवन छ कति छ भन त ब्यालेन्स एज पर क्यास बुक कति गिवन छ 200 ब्यालेन्स एज पर क्यास बुक मलाई दिएको छ 200 रुपैयाँ ब्यालेन्स एज पर क्यास बुक मलाई दिएको छ 200 रुपैयाँ 200 रुपैयाँ 200 रुपैयाँ ब्यालेन्स एज पर क्यास बुक छ मलाई 200 रुपैयाँ अब हेर अब यहाँनिर सेकेन्ड नम्बर के भन्दैछ चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट चेक इस्यु गरियो हामीले चेक इस्यु गरिदिसक्यौँ तर जो मान्छेले चेक लिएर गएको हो हाम्रो पार्टी जो हो भेन्डर क्रेडिटर उसले चेक बैंकमा लगेको छैन भनेर भन्दैछ बैंकमा प्रेजेन्ट भएको छैन अब यहाँनिर बीआरएस को क्वेसन गर्दाखेरिमा एउटा टेक्निक के हुन्छ भन्दाखेरिमा तिमी क्वेसन गर्न क्यास बुकबाट सुरु गर्छौ कि पासबुकबाट सुरु गर्छौ भनेर हेरिन्छ पहिला कुरो जुनबाट सुरु गरिन्छ त्यसैमा एडजस्ट गरिन्छ जस्तै यहाँनिर हामी सुरु केबाट गरिरहेछौँ क्यास बुकबाट सुरु गरिरहेछौँ है हामी हिसाब गर्न सुरु गरिरहेछौँ क्यास बुकबाट ब्यालेन्स एजबाट क्यास बुकबाट हामीले सुरु गरेछौँ भनेपछि अब के गर्नु पर्यो जस्तै चेक इस्यु गरियो 2500 रुपैयाँको चेक इस्यु गरियो चेक इस्यु गर्दाखेरिमा क्यास बुकमा त घटाइयो 2500 रुपैयाँ हो मैले 2500 रुपैयाँको चेक इस्यु गरे भने क्यास बुकमा त मैले 2500 रुपैयाँ घटाएँ तर यो चेक बैंकमा गएको छैन बैंकमा प्रेजेन्ट भएको छैन भनेपछि बैंकमा केही पनि गरेको छैन बैंकमा केही पनि भएको छैन 2500 रुपैयाँ घटेको छैन अब मेरो स्टार्टिङ पोइन्ट के हो त्यो हेर स्टार्टिङ पोइन्ट हो मेरो क्यास बुक मेरो स्टार्टिङ पोइन्ट क्यास बुक हो भने अब मैले क्यास बुकमा एडजस्ट गर्नु पर्यो यो क्यास बुक र यो पासबुकलाई बराबर बनाउनको लागि के गर्नु पर्यो पासबुकमा केही नि भएको छैन क्यास बुकमा 2500 घट्यो भने 2500 रुपैयाँ अब क्यास बुकमा मैले जोडिदिनु पर्यो त्यो भएपछि दुईटा साइड बराबर हुने भयो यो कुरा बुझिन्छ कि बुझिदैन यदि मेरो पासबुक स्टार्टिङ पोइन्ट भयो भने म यो जुन एडजस्टमेन्ट जब भर्खर मैले जुन प्लस 2500 गरेँ नि यो एडजस्टमेन्ट मैले पासबुकमा गर्थेँ पासबुक स्टार्टिङ पोइन्ट भएको भए तर मेरो क्वेसनमा स्टार्टिङ पोइन्ट क्यास बुक हो त्यसकारण अब म जति पनि एडजस्टमेन्टहरु हुन्छन् त्यसमै म क्यास बुकमा गर्दछु भनेपछि 2500 रुपैयाँ एड गरिदिनु पर्यो ल हेर check issued but not presented for payment चेक इस्यु गरियो तर पेमेन्टको लागि चाहिँ उ भएको छैन प्रेजेन्ट भएको छैन कति रुपैयाँ 2500 रुपैयाँ यो कुरा बुझिन्छ कि बुझिदैन
यदि यो कुरा बुझ्छ भने नेक्स्ट हेर, नेक्स्टमा के भन्दैछ, चेक डिपोजिटेड बट नट आउट कलेक्टेड बाई द ब्याङ्क। ब्याङ्कमा हामीले चेक जम्मा गऱ्यौँ 1500 रुपैयाँ, 1500 रुपैयाँको चेक हामीले जम्मा गऱ्यौँ, तर ब्याङ्कले क्लियर गरिसकेको छैन, भनेको ब्याङ्कले कलेक्ट गरिसकेको छैन। हामीले जम्मा गऱ्यौँ चेक, तर ब्याङ्कले त्यो साटेर कलेक्ट गरिसकेको छैन भनेपछि यो केसमा के हुने भयो त, जस्तै क्यासबुक र पासबुकमा हेर, क्यासबुकमा मेरो 1500 रुपैयाँको मैले चेक डिपोजिट गरेँ भने डिपोजिट गर्ने बित्तिकै मैले क्यासबुकमा त 1500 रुपैयाँ थपिदिएँ, मेरो डिपोजिट भयो भने 1500 थपेँ। तर पासबुकमा भएको छ त, पासबुक ब्याङ्कले कलेक्ट गरिसकेको छ त। अघि हामीले माथि रिजन हेरेको थियौँ नि, रिजन टाइमिङ डिफरेन्सको, त्यसमा के भनेको थियौँ, जस्तै चेक चाहिँ डिपोजिट गरियो 1 जनवरीमा, तर ब्याङ्कले कलेक्ट गर्यो 3 जनवरीमा, भने ब्याङ्कले कहिले रेकर्ड गर्छ, 3 जनवरीमा गर्छ। मैले कहिले रेकर्ड गर्छु, 1 जनवरीमा गर्छु। भनेपछि यहाँनिर ब्याङ्कले त कलेक्ट गरिसकेकै छैन, भनेपछि ब्याङ्कले त रेकर्ड गरेको छैन। अब मेरो स्टार्टिङ पोइन्ट के हो, मेरो यो क्वेसनको स्टार्टिङ पोइन्ट हो क्यासबुक। यहाँ हेर, क्यासबुक मेरो स्टार्टिङ पोइन्ट हो भनेपछि क्यासबुकमा मैले एडजस्ट गर्नु पर्यो। यो दुईवटालाई बराबर बनाउनको लागि क्यासबुकमा मैले के गर्नु पर्यो, -1500 गर्नु पर्यो। भनेपछि यहाँनिर म यस्तो गर्छु है, म जति पनि एडको आइटमहरू छ, एडिसनको आइटमहरू छ, एडिसनको आइटमहरू एक ठाउँमा राख्छु, र जति पनि घटाउनु पर्ने डिडक्सनको आइटमहरू छ, डिडक्सनको आइटमहरू अर्को ठाउँमा राख्छु है। त्यसो गर्दाखेरिमा सोल्युसन पनि राम्रो देखिन्छ के, फर्मेटिङमा देखिन्छ के। यो आवश्यक चाहिँ छैन है, तिमीले एडलेस सबै मिक्स गरेर राख्दा पनि केही फरक चाहिँ पर्दैन, तर हेर्दाखेरि चिटिक्क देखिँदैन के। हेर्दाखेरि चिटिक्क देखियोस् भनेर म छुट्टै राख्न लागिरहेको छु। जस्तै चेक, ए तिमीलाई यो ठाउँ कति छोड्ने त नि भनेर चाहिँ डाउट भइरहेको भएदेखि, जस्तै माथि हेर न, हाम्रो एडजस्टमेन्ट कतिवटा छ, एडजस्टमेन्ट जस्तै 8-9 वटा छ भने 5-7-8 लाइन छोडिदेऊ, भइहाल्यो नि। चेक डिपोजिटेड बट नट टाइट कलेक्टेड बाई ब्याङ्क। कति रुपैयाँ, 1500 रुपैयाँ, ठिक छ। त्यस्तै अर्को पोइन्ट हेर, अर्को पोइन्ट के भन्दैछ, 4 नम्बरको एडजस्टमेन्ट हेर, इन्ट्रेस्ट, 4 नम्बरको एडजस्टमेन्ट हेर, 4 नम्बर, इन्ट्रेस्ट एलाउड इन द ब्याङ्क स्टेटमेन्ट 100 रुपैयाँ। ब्याङ्कले हामीलाई 100 रुपैयाँ ब्याज दियो रे, हाम्रो खातामा 100 रुपैयाँ ब्याज हालिदियो ब्याङ्कले। अब हेर यो केसमा हेर के हुन्छ, क्यासबुक र पासबुक। क्यासबुक जस्तै पासबुकमा मलाई ब्याङ्कले 100 रुपैयाँ हालिदियो, 100 रुपैयाँ मलाई ब्याङ्कले हालिदियो, तर क्यासबुकमा त मेरो केही पनि भएको छैन। क्यासबुक मलाई त थाहै छैन हालिदिएको कुरा, बल्ल थाहा पाएँ मैले यहाँनिर, बल्ल थाहा पाएँ देखेर। अब यहाँनिर स्टार्टिङ पोइन्ट मेरो के हो, यो सोल्युसनको, मैले मेरो स्टार्टिङ पोइन्ट हो यहाँनिर क्यासबुक हो, क्यासबुकबाट मैले सोल्युसन स्टार्ट गरिरहेको छु भनेपछि मेरो क्यासबुकमा एडजस्ट गर्नु पर्यो मैले। पासबुकमा मेरो +100 भइरहेछ भने योसँग बराबर गर्नको लागि क्यासबुकमा मैले के गर्नु पर्यो, क्यासबुकमा पनि +100 गरिदिनु पर्यो। यो कुरा बुझिन्छ कि बुझिँदैन, ल हेर, एडिसनमा थपिदिनु पर्यो, इन्ट्रेस्ट एलाउड बाई ब्याङ्क कति रुपैयाँ, 100 रुपैयाँ, बुझिन्छ। त्यसपछि हेर 5 नम्बर हेर, 5 नम्बरमा के भन्दैछ, 5 नम्बरको एडजस्टमेन्टमा, 5 नम्बरको एडजस्टमेन्टमा, इन्सुरेन्स प्रिमियम पेड डाइरेक्टली बाई द ब्याङ्क अन्डर द स्ट्यान्डिङ एडभाइस 500 रुपैयाँ। जुन अघि मैले खानेपानीको कुरा गरेको थिएँ नि, मैले डाइरेक्टली तिर्देऊ भनेर भन्छु भनेर, त्यसरी नै यहाँनिर कस्टमरले के भनेको रहेछ ब्याङ्कलाई भन्दाखेरिमा, मेरो इन्सुरेन्स प्रिमियम जति पनि हुन्छ हरेक वर्ष तिमीले आफै तिर्दिने गर भनेर ब्याङ्कलाई एडभाइस दिएको रहेछ, र त्यो एडभाइस अनुसार ब्याङ्कले 500 रुपैयाँ तिर्दियो। अब हेर क्यासबुकमा के भयो, पासबुकमा के भयो, ब्याङ्कले 500 रुपैयाँ तिर्दिएपछि त ब्याङ्कले पासबुकमा 500 रुपैयाँ घटाइदियो मेरो ब्यालेन्स,
तर क्यासबुकमा त मलाई थाहै छैन, मैले त भर्खर थाहा पाएँ, मैले त केही नै थाहा छैन। अब मैले एडजस्टमेन्ट कहाँ गर्नु पर्यो, क्यासबुकमा कि पासबुकमा? मेरो यो सोलुसनको स्टार्टिङ पोइन्ट क्यासबुक भएपछि क्यासबुकमा एडजस्टमेन्ट गर्नु पर्यो भनेपछि अब यो पासबुकसँग मेरो ब्यालेन्सलाई बराबर बनाउनको लागि मैले क्यासबुकमा के गर्नु पर्यो, -500 गर्नु पर्यो, अनि बल्ल बराबर हुन्छ दुईटा साइड। भनेपछि लेस गरिदिनु पर्यो, घटाउनु पर्यो, डिडक्सन गर्नु पर्यो 500 रुपैयाँ, 500 रुपैयाँ घटाउनु पर्यो। बुझिन्छ कि बुझिँदैन? इन्सुरेन्स प्रिमियम, इन्सुरेन्स प्रिमियम पेड डाइरेक्टली बाई बैंक कति रुपैयाँ, 500 रुपैयाँ। त्यसपछि हेर, त्यसपछि कुन एडजस्टमेन्ट छ, त्यसपछि एडजस्टमेन्ट के छ, 6 नम्बर हेर, 6 नम्बरमा के भन्दैछ, 6 नम्बर हेर, बिल रिसिभेबल डाइरेक्टली कलेक्टेड बाई द ब्याङ्क। बिल रिसिभेबल भनेको के हो? अब यहाँनिर पुरानो स्टुडेन्टहरूलाई त, पुरानो स्टुडेन्टहरू जसले चाहिँ अहिले रिभिजन क्लासको लागि हेरिरहेको छौ, तिमीहरूलाई त थाहा छ बिल रिसिभेबल भनेको के हो, किनभने हामीले क्लासमै पढिसकेका थियौँ बिल रिसिभेबलको च्याप्टर। बिल रिसिभेबलको हामी पछि छुट्टी च्याप्टरै छ है, यहाँनिर बिल अफ एक्सचेन्ज भनेर एउटा च्याप्टर छ, बिल अफ एक्सचेन्जमा पढिन्छ, तिमीहरूलाई थाहा छ। तर जो चाहिँ अहिले डिसेम्बरमा इक्जाम दिनको लागि चाहिँ नयाँ ब्याच जुन जोइन भएको छ नि अहिले, उनीहरूलाई त थाहा छैन बिल रिसिभेबल भनेको के हो भनेर। उनीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरिमा, बिल रिसिभेबल भनेको अहिलेको लागि तिमी चेक नै हो भन्ने सम्झेर काम गर, अहिलेको लागि तिमी चेक नै सम्झेर काम गर। म तिमीलाई समय आएपछि यो के हो त एक्ज्याक्टली भनेर राम्रोसँग बुझाइदिन्छु है। अहिले चाहिँ चेक नै भन्ने सम्झ। बिल रिसिभेबल डाइरेक्टली कलेक्टेड बाई द ब्याङ्क 2000 रुपिज। मेरो बिल रिसिभेबल 2000 रुपियाँ चाहिँ ब्याङ्कले डाइरेक्टली कलेक्ट गरिदियो भन्दैछ, भनेको चेक डाइरेक्टली 2000 रुपियाँ कलेक्ट गरिदियो भन्ने बुझ तिमीले। डाइरेक्टली ब्याङ्कले 2000 रुपियाँ कलेक्ट गरिदियो भने अब के भयो त, क्यासबुकमा के भयो, पासबुकमा के भयो? ब्याङ्कले डाइरेक्टली कलेक्ट गरिदिएपछि ब्याङ्कमा त 2000 रुपियाँ बढ्यो मेरो, तर मलाई त थाहै छैन, क्यासबुकमा त मैले रेकर्ड गरेकै छैन, मैले त भर्खर थाहा पाएँ। अब मेरो स्टार्टिङ पोइन्ट के हो, क्यासबुक हो यो सोलुसनको स्टार्टिङ पोइन्ट। भनेपछि क्यासबुकमा मैले एडजस्टमेन्ट गर्नु पर्यो। यो दुईटा साइडलाई बराबर बनाउनको लागि मैले क्यासबुकमा के गर्नु पर्यो, +2000 गर्नु पर्यो। भनेपछि एड गर्नु पर्यो, कति एड गर्नु पर्यो, 2000 रुपैयाँ। बिल रिसिभेबल, बिल रिसिभेबल डाइरेक्टली कलेक्टेड बाई बैंक कति रुपैयाँ, 2000 रुपैयाँ। 7 नम्बरको एडजस्टमेन्ट हेर। अब सकिन्छ है, यो इलिस्ट्रेसन गरेर छोडिदिन्छु म क्लास, यो इलिस्ट्रेसन गरेर छोडिदिन्छु, नाच्यो भने ल। इलिस्ट्रेसन 7 नम्बर हेर, छिटो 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 7 नम्बर हेर। ए हेर है हेर, फेरि भिडियोमा थाहा हुँदैन भनेर तिमी सुतेर बस्लाउने। फेरि यता हेर, यहाँ क्वेसन हेर, 7 नम्बर हेर। रङ डेबिट गिभन बाई द ब्याङ्क इन द ब्याङ्क स्टेटमेन्ट। ब्याङ्क स्टेटमेन्टमा ब्याङ्कले चाहिँ गल्तीले 3800 रुपियाँ डेबिट गरिदियो भनेर भन्दैछ। ब्याङ्क स्टेटमेन्टमा डेबिट गर्नु भनेको ब्यालेन्स घटाउनु हो कि बढाउनु हो? अघि नै कुरा गरेको थिएँ त मैले, फेभरेबल ब्यालेन्स अनफेभरेबल ब्यालेन्समा। ब्याङ्क स्टेटमेन्टमा डेबिट गर्नु भनेको ब्यालेन्स घटाउनु हो। झुक्किएर ब्याङ्कले गल्तीले 3800 रुपियाँ घटाइदियो मेरो पासबुकमा, तर क्यासबुकमा त केही नै भएको छैन, मैले त भर्खर थाहा पाएँ। अब मेरो यो दुईटालाई ट्याली गर्नको लागि के गर्नु पर्यो, क्यासबुकमा पनि -3800 गरिदिनु पर्यो। ए सुन है, तिम्रो दिमागमा के लागेको हुनसक्छ भन्दाखेरिमा, यो त ब्याङ्कले 3800 गल्ती गरेको, अब हामी पनि फेरि क्यासबुकमा किन गल्ती गर्न लागेको त नि, फेरि किन गल्ती गर्न लागेको भन्ने तिमीलाई लाग्न सक्छ होइन। यो हामीले ब्याङ्कले गल्ती गर्यो, त्यही भएर म नि गल्ती गर्छु भनेर गल्ती गर्न लागेको होइन के। यो चाहिँ हामीले यो ब्याङ्कले गल्ती गरेछ, यो चाहिँ गल्ती भएको हो है भनेर त्यो एउटा एडजस्टमेन्ट चाहिँ यहाँनिर ब्याङ्क रिकन्सिलिएसनमा राख्न लागेको हो।
ताकि हामीले यहाँ राखेर अनि बैंकलाई फोन गरेर ल हजुर यो चाहिँ तपाईले गल्ती गर्नु भएर रहेछ सच्याइदिनुस् भनेर चाहिँ बैंकलाई भन्न पाइयोस् भनेर हो। हामीले क्यास बुकमा ल र गल्ती गर्न लागेको होइन। त्यो त्यस्तो नसोच्ने फेरि। भनेपछि 3800 रुपैयाँ के गरिदिनु पर्यो? लेस गरिदिनु पर्यो, घटाइदिनु पर्यो। ल म घटाइदिन्छु है त। wrong debit by bank कति रुपैयाँ? 3800 रुपैयाँ। त्यसपछिको एडजस्टमेन्ट के छ हेर। त्यसपछिको एडजस्टमेन्ट के छ? 8 नम्बर एडजस्टमेन्ट हेर। 8 नम्बरको एडजस्टमेन्ट हेर। 8 नम्बरको एडजस्टमेन्ट के भन्दैछ? अ रङ क्रेडिट गिवन बाई द बैंक इन बैंक स्टेटमेन्ट 400 रुपैयाँ। बैंकले फेरि गल्ती गर्यो। बैंकले यो काम नलाग्ने बैंक रहेछ। यो चाहिँ मैले तिमीलाई इक्जाम्पल दिन्थे नि कुन बैंक रहेछ भनेर हैन। तर यहाँ पब्लिक यस्तो कुरो भन्न हुँदैन, त्यही भएर नभनौँ। यो बैंक चाहिँ काम नलाग्ने बैंक रहेछ, गल्ती धेरै गर्दो रहेछ। यहाँनिर बैंकले चाहिँ गल्तीले 400 रुपैयाँ चाहिँ तिम्रो खातामा हालिदियो, क्रेडिट गरिदियो। भनेपछि के भयो? क्यास बुकमा के भयो, पासबुकमा के भयो हेर। पासबुकमा मलाई बैंकले गल्तीले 400 रुपैयाँ थपिदियो, क्रेडिट गरिदियो। क्यास बुकमा त केही नि भएको छैन, मैले त भर्खर थाहा पाएँ। अब मेरो स्टार्टिङ पोइन्ट के हो? स्टार्टिङ पोइन्ट त मेरो क्यास बुक हो यो सोलुसनको। भनेपछि क्यास बुकमा मैले 400 रुपैयाँ एड गरिदिनु पर्यो यो दुईटालाई बराबर बनाउनको लागि। भनेपछि एडिसन गरिदिनु पर्यो। रङ क्रेडिट बाई बैंक 400 रुपैयाँ। ल अब लास्ट एडजस्टमेन्ट 9 नम्बर लास्ट एडजस्टमेन्ट हेर। लास्ट एडजस्टमेन्ट है, अब नाच्यो। लास्ट एडजस्टमेन्ट डाइरेक्ट पेमेन्ट बाई अ कस्टमर इन्टु द बैंक बट नट रेकर्डेड इन क्यास बुक। एउटा कस्टमरले मेरो खातामा डाइरेक्टली पैसा जम्मा गरिदियो 700 रुपैयाँ, तर मैले क्यास बुकमा रेकर्ड गरेको छैन भनेर भन्दैछ। भनेपछि क्यास बुक र पासबुकमा के हुन्छ हेर। बैंकमा डाइरेक्टली जम्मा गरिदियो भनेपछि बैंकमा डाइरेक्टली जम्मा गरिदियो भने पासबुकमा मेरो 700 रुपैयाँ थपियो, तर क्यास बुकमा त मैले रेकर्ड गरेकै छैन। अब मेरो पासबुकमा 700 बढी भयो, क्यास बुकमा त छैन। अब क्यास बुकलाई पासबुकसँग बराबर बनाउनको लागि मेरो स्टार्टिङ पोइन्ट क्यास बुक हो, क्यास बुकमा मैले एडजस्टमेन्ट गर्नु पर्यो। मैले यहाँ -700 गरिदिए पनि दुईटा साइड बराबर हुन्छ नि हैन, हुन त पासबुकमा गर्दै नि। तर मेरो स्टार्टिङ पोइन्ट क्यास बुक भएपछि मैले क्यास बुकमै गर्नुपर्छ। क्यास बुकमा मैले +700 गरिदिनु पर्यो यो दुईटा साइड बराबर बनाउनको लागि। भनेपछि एडिसन गरिदिनु पर्यो। एडिसन गरिदिनु पर्यो कति? एडिसन गरिदिनु पर्यो डाइरेक्ट पेमेन्ट रिसिप्ट बाई बैंक। बैंकले डाइरेक्टली पेमेन्ट रिसिभ गरिदियो मेरो लागि कति रुपैयाँ? 700 रुपैयाँ। ल अब हाम्रो एडजस्टमेन्ट पनि सकियो। अब एउटा काम बाँकी रह्यो। के काम बाँकी रह्यो? अब तिम्रो काम बाँकी रह्यो। तिम्रो काम भनेको के हो? क्याल्कुलेटरमा प्लस माइनस गरेर ब्यालेन्स एज पर पासबुक कति आउँछ निकाल्ने। ब्यालेन्स एज पर पासबुक कति आउँछ निकाल। कति आउँछ निकाल। कति आउँछ? कति आउँछ शिक्षा? छिटो गर ढिलो भइसक्यो। कति आउँछ? कति आयो? कति? 100 रुपीज। ल ठिक छ 100 रुपीज। 100 रुपीज आयो मेरो ब्यालेन्स एज पर पासबुक। ब्यालेन्स एज पर पासबुक आयो मेरो 100 रुपीज। अब यसैलाई तिमीले यो साइडमा एउटा लाइन तान्दियौ, यहाँनिर एउटा लाइन तान्दियौ र यहाँनिर रुपीज भनेर लेखिदियौ र यो साइडमा पार्टिकुलर्स भनेर लेखिदियौ।
फर्मेट भइहाल्यो नि भएन भयो कि भएन भन त सफा बनाऊ है एक्जाममा मैले त्यहाँ तिमीलाई बुझाउन परेर अलि कम सफा भयो तिमी चाहिँ अलि बढी सफा भयो ल सुन बुकको सँग मिलेन भने हो कति छ बुकमा बुकमा ओभरड्राफ्ट देखाएको छ 100 रुपैयाँ बुकको गलत छ बुकको गलत छ है बुकको सोलुसन गलत छ बुकको सोलुसन गलत छ बुकको सोलुसन फलो नगर बुकको सोलुसन गलत छ बुकको सोलुसन फलो नगर मैले गरेको सोलुसन ठिक छ मेरो सोलुसन फलो गर ठीक छ कुरै छोड्देऊ कुरै बुकमा कति गल्ती छ भनेर तिमीले यो नयाँ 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 हाम्रो भाइले एकजनाले सोधे के मलाई नाम चाहिँ थाहा भएन बुकमा कति गल्ती छ भनेर तिमीले हाम्रो पुरानो जुन स्टुडेन्ट छन् नि अहिले कनेक्ट भइरहेका यिनीहरूको जुन अहिलेको एक्जाम रोके डिसेम्बरमा सर्ला जस्तो छ यिनीहरूलाई सोध बुकमा कति गल्ती छ भनेर उनीहरूले भनिदिन्छन् बुकमा आधा गल्ती छ आधा त नभनौँ है फेरि त्यो नराम्रो म्यासेज जाला धेरै गल्ती छ बुकमा क्लेरिकल गल्तीहरू धेरै छन् के प्लस माइनस गल्तीहरू हैन कतै कतै लजिकल मिस्टेक पनि धेरै छन् हैन अनि त्यसपछि क्वेशन इनकम्प्लिट छ कति धेरै क्याप 1 क्याप 2 दुईटैको त्यस्तै छ ल ठिक छ ल सुन अब मेरो कुरा सुन यदि यो भइसक्यो भने अब मेरो कुरा सुन नेक्स्ट क्लासमा आउँदाखेरिमा तिमीले के गरेर आउँछ त खाली आताउने कुरा त भएन के कसो नेक्स्ट क्लासमा आउँदाखेरिमा तिमीले इलुस्ट्रेसन 3 होमवर्क त्यस्तै अनि ठिक छ ल यति एउटा हैन इलुस्ट्रेसन 7 पनि होमवर्क इलुस्ट्रेसन 3 र इलुस्ट्रेसन 7 होमवर्क एउटा मात्रै दिन हुन्न के फेरि तिमी रिसाउँछौ एउटा मात्रै दिँदाखेरिमा हैन त्यही भएर दुईटा दिएँ मैले इलुस्ट्रेसन 3 र इलुस्ट्रेसन 7 होमवर्क है सोलुसन ल भयो ल सोलुसन देखाइदिनु पर्यो रे ठिक छ कपी भयो कि भएन ल भयो भने ल ठिक छ ल आजलाई बाइ बाइ अर्को क्लासमा आउँदा म होमवर्क चेक गर्छु है म कम्पलसरी होमवर्क चेक गर्छु अर्को क्लासमा होमवर्क कम्पलसरी हो है होमवर्क गरेर आउनुपर्छ